अघिल्लो वर्ष अभिनेत्री आँचल शर्माका लागि सम्झना लायक रह्यो। उनले खासै अपेक्षा नराखेको फिल्म झिके दाउ हिट भयो, यसले उनको अभिनय करियरमा एउटा इट्टा थप्ने काम गरेको छ। तर उनलाई यस वर्षको सुरुवातमा नै झड्का लाग्यो। हिट फिल्मको छैटौं श्रृंखला नायना बन्नु ल छ उनको करियरकै सबैभन्दा ठुलो डिजास्टर बनेको छ। यो उनले कल्पनासम्म नगरेको कुरा थियो। अब उनको पर्खाइ र आशा फिल्म बर एन्ड बधुमा छ, तर छायाङ्कन नै पूरा नभएकाले रिलिज अन्योल छ। गत वर्षको साउनमा रोमानियामा फिल्मको 50% छायाङ्कन गरिएको थियो, बाँकी 50% छायाङ्कन भने नेपालमा गर्ने गरी फिल्मको टिम फर्किएको थियो। तर नेपाल फर्किएको एक वर्ष बित्न लाग्दा समेत फिल्मको बाँकी छायाङ्कन सुरु हुने सुर सार्ने देखिएको छैन। गत फागुन 19 गतेलाई फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिएको थियो, तर छायाङ्कन पूरा नभएकाले रिलिज हुने पुरै भएन। आखिर किन छायाङ्कन पूरा हुन सकेन त? यस बारेमा निर्देशक मिलन चाम्स भन्छन्, यसको कारण अहिलेको आर्थिक मन्दी नै हो, निर्माताका कारण रोकिएको हो। मैले पनि निर्मातालाई दबाब दिएको छैन, किनकि यो बेलाको अवस्था सबैलाई थाहा छ। चाम्सको योजना यही वर्ष उक्त फिल्मको छायाङ्कन पूरा गर्नेछ। आगामी सेप्टेम्बर 10 तारिकमा लन्डनमा हुने आफ्नो फिल्म गोर्खा वरियरको प्रिमियर भन्दा अगाडि वा त्यस लगतै बर एन्ड बधुको छायाङ्कन सकेर आफ्नो पाइप लाइनमा रहेको फिल्म अञ्जलीको छायाङ्कन सुरु गर्ने उनको योजना छ। फिल्ममा आचार्यले राम्रो काम गरेको र भूमिका पनि राम्रो रहेको निर्देशक चाम्स बताउँछन्। एलआरके इन्टरटेनमेन्टको ब्यानरमा निर्मित फिल्मको कार्यकारी निर्मातामा डाक्टर अमित रिजाल छन्। फिल्ममा आचार्यको जोडी नवनायक विवेक कर्मचारीसँग बाँधिएको छ। विजय लामा, रमेश बुढाथोकी, रविन्द्र खड्का, हिमेश पन्त, किरण केसी, बुद्धि तामाङ, मनोज केसी, रविना केसी र सृष्टि खड्काको पनि अभिनय रहेको फिल्मको कथा पटकथा र संवाद प्रदीप भारद्वाजको हो। अस्सी 90 को दशकमा नेपाली फिल्ममा अभिनेत्री विपना थापाको रज गज थियो। गाउँले र दुखी चरित्रमा उनी निर्विकल्प जस्तै थिइन्। 100 बढी फिल्ममा काम गरेकी उनी भारतीय नागरिकसँग विवाह बन्धनमा बाँधिएपछि भने अभिनयबाट टाढा भइन्। सन्तान भएपछि फिल्मसँग उनको दूरी झन बढ्यो। अब उनी करिब 17 वर्षपछि फिल्म रहस्य दीर्घबाट अभिनयमा पुनरागमन गर्दैछिन्। शुक्रबार काठमाडौँमा हुन लागेको स्पर्श म्युजिक भिडियो अवार्डमा सहभागी हुन बिहिबार साँझ भारतबाट काठमाडौँ आइपुगेकी उनले विमानस्थलमा सञ्चार कर्मीसँग कुराकानी गर्दै अब निरन्तर फिल्म गर्ने बताएकी छन्। छोरा ठुलो भइसकेकाले आफू फुर्सदिलो रहेको र फिल्ममा काम गर्न समस्या नभएको उनको भनाइ छ। विपनाले म्युजिक भिडियोमा पनि काम गर्ने इच्छा देखाएकी छन्। उनले भनेकी छन्, मैले नीता ढुङ्गानाको रहस्य दीर्घ साइन गरिसकेको छु, यसको अगस्तमा छायाङ्कन हुँदैछ, अरू 1-2 वटा फिल्ममा पनि कुरा भइराखेको छ। मलाई सुहाउने र मैले गर्न सक्ने रोल भए अवश्य काम गर्छु। राम्रो म्युजिक भिडियोबाट प्रस्ताव आयो भने त्यो पनि गर्छु। अब फिल्ममा लगातार काम गर्ने हो, छोरा पनि ठुलो भइसकेको छ, त्यसैले अहिले म फ्री जस्तै छु। नेपाल उर्लिन साथ आफूले सधैँ भूमि ढोग्ने गरेको बताउँदै उनले एउटा नारीका लागि माइतीको महत्त्व शब्दमा बयान गर्न नसकिने बताएकी छन्। मलाई विपना थापा भनेर चिनाउने देश हो, नेपालमा पाइला टेकेपछि मेरो मुटु ढक्क फुल्छ। उनी भन्छन्, चेली माइती आउने भनेकै चारवार र इभेक्टमा हो। पहिला चाहिँ म 1 वर्षमा आउँथे, आजकल 1-1.5 महिनामा आइरहेको हुन्छु। कहिले काहीँ त विपनालाई सब थोक छाडेर सधैँका लागि नेपाल जाने सोच पनि आउँदो रहेछ। नेपाललाई कति सम्झनुहुन्छ भन्ने संचार कर्मीको प्रश्नमा उनले भनेकी छन्, नेपाललाई कति सम्झन्छु भन्नका लागि शब्द नै छैन। कहिले काहीँ त सबै छोडेर नेपाल गइदिउँ लाग्छ। मलाई पहिचान दिएको देश हो, त्यो लाग्नु स्वाभाविक नै हो। उक्त अवार्ड समारोहमा उनलाई सम्मान गरिँदैछ।